दर्शकहरु नमस्कार, एबिसी वाचको यो विशेष बहसमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। भारतले अचानक नयाँ नक्सा सार्वजनिक गर्दै नेपालको केही भूभागलाई आफ्नो नक्सामा इंकित गर्दा मुलुक यति बेला चलायमान बनेको छ। युवादेखि वृद्ध वृद्धासम्म नेपालको मिचिएको जग्गा तत्काल फिर्ता गर्न आन्दोलित भएका छन्। सरकारले पनि विज्ञप्ति जारी गर्दै विगत लामो समयदेखिको विवादित क्षेत्र नेपालको रहेको दावी समेत गरेका छन्। कालापानी, लिम्पियाधुरा र लिप्यु लेकको बारेमा सिजनल बहसहरू पनि नभएका होइनन्, तर विगत छ दशकभन्दा बढी समयदेखि नेपालीहरूको माटो खोसिएको भन्दै 3 करोड नेपालीहरूको मुटुमा बेला बखत चसक्क घोच्दै आएका छन्, घोचिरहेका छन्, र कहिलेसम्म यो पीडा भोगिरहनुपर्ने हो यो यसै भन्न सकिने अवस्था होइन। कालापानी नेपालको भूमि थियो, हो र हुनुपर्दछ। इतिहासका थुप्रै प्रमाणहरूले सो क्षेत्र नेपालको माटो हो, सीमाभित्र पर्दछ भन्ने कुरामा बहस आवश्यक छ जस्तो चाहिँ व्यक्तिगत रूपमा मलाई लाग्दैन। तर कहाँ चुक्यो हाम्रो मुलुकका प्रशासकहरू, देश झाँक्ने राजनेताहरू र हाम्रो परराष्ट्र कूटनीतिका दिग्गज व्यक्तित्वहरू? पुनः आज एकपटक मुलुकभित्र कालापानीलाई लिएर, लिम्पियाधुरालाई लिएर, लिपु लेकलाई लिएर हामी उद्वेलित भएका छौँ, आन्दोलित भएका छौँ, र हामी हाम्रो माटोको रक्षा गर्नको लागि सर्वस्व त्याग्न तयार भएका छौँ। हामी फरक बहस गर्नेछौँ, जान्ने प्रयास गर्नेछौँ किन हाम्रो माटैको लागि बारम्बार हामी आन्दोलित हुनु परेको छ। आफ्नै माटोको लागि आन्दोलित हुनुपर्ने यो कस्तो विडम्बना हो? के कारणले यस्तो भइरहेको छ? के यसको निदान छैन? यसको सार्थक निदान के होला? दुईजना व्यक्तित्वहरू हुनुहुन्छ हामीसँग। हामीसँग हुनुहुन्छ परराष्ट्रका दिग्गज जानकार आदरणीय हिरण्यलाल श्रेष्ठ सर, र त्यसै गरी नेपालका पूर्व प्रशासक र संयोग भनौँ हाम्रो लागि लामो समयसम्म कालापानी क्षेत्रमा प्रत्यक्ष रूपमा पुगेर अध्ययन गर्नुभएका, अनुसन्धान गर्नुभएका, अनुभव गर्नुभएका व्यक्तित्व द्वारिका ढुङ्गेल सर, दुवैजनाले कार्यक्रममा स्वागत गरौँ। आज मेरो थोरै प्रश्न हुनेछन्, बढी उहाँहरूसँग जान्ने हाम्रो चाहिँ प्रयास हुनेछ। दुवैजनालाई कार्यक्रममा स्वागत गरेको छ। धन्यवाद अनन्तजी। द्वारिका सरसँग सोध्न मन लाग्यो सर, आफ्नै भूमिलाई बारम्बार हामीले दाबी गरिरहनु पर्ने यो कस्तो विडम्बना हो? कस्तो नियति हो? कस्तो दुर्भाग्य हो? त्यसमा त तपाईँले जुन प्रश्न उठाउनुभयो त्यसैमा जवाफै छ नि। राज्य जुन मामिलामा गम्भीर हुनुपर्ने हो र सत्तासीन सरकारहरू गम्भीर हुनुपर्ने हो, नभएको कारणबाट यस्तो स्थिति उत्पन्न भएको हो। राज्य बलियो नभएकै कारणले यो पीडा, यो क्रोनिक बोकेर हामी हिँडिराख्नु पर्या हो? राज्य भन्नाले राज्यसँग र सरकारसँग अलिकति फरक गरौँ। राज्य त कहिले पनि कमजोर र बलियो हुँदैन। भलै कुनै राज्यले अर्को राज्यलाई कमजोर ठान्लान्,
तर मूलत व्यवस्थापन राज्यको व्यवस्थापन गर्ने जिम्मेवारी सरकारको हुन्छ र त्यो सरकारले यो विषयलाई गम्भीरतापूर्वक नलिदिनाले यस्तो भएको हो। त्यसमा यो विषय त्यसमा पनि यो विषय मेरो जानकारीमा आएसम्म र मसँग भएको तथ्य सामग्रीको आधारमा भन्ने हो भने 28 सालदेखि नै सिंहदरबारलाई यो विषय जानकारी छ र दार्चुला जिल्लामा प्रशासक भएर जानेहरूले अधिकांशले त्यो क्षेत्रको त्यो क्षेत्र भन्नाले त्यो कालापानी दार्चुला जिल्लालाई चार गर्खा भन्छन् तिनीहरू भेगलाई इलाकालाई ब्यास गर्खा उत्तरमा पर्छ जसको सीमा चीन र भारत पर्छ त्यसपछि आएर पूर्वी गर्खा छ मार्मा गर्खा भन्छ जो बझाङ र बैतडीसँग जोडिन्छ त्यसपछि सदरमुकामभन्दा अलिकति माथिल्लो भेगलाई ले दुहु गर्खा भनिन्छ र त्यो दक्षिणी भेगलाई लेकम गर्खा भनिन्छ र यो क्षेत्र कालापानी क्षेत्र ब्यास गर्खामा पर्दछ उत्तरमा र यो विषयमा त्यहाँ भारतीयहरू बसेका छन् भारतीयहरूले कब्जा जमाएर बसेका छन् भन्ने कुराको सरकारलाई अहिले भर्खरै 2045 सालको प्रशासन त जिल्ला प्रशासन कार्यालय दार्चुलाको प्रतिवेदन अनुसार 1952 नै त्यहाँ भारतीयहरू कुनै न कुनै रूपमा बस्दै आएका छन् उनीहरूले त्यही बेलादेखि नै त्यो क्षेत्रको आँखा जमाएर त्यहाँ सुरक्षाहरू सुरक्षाकर्मीहरू बसेको तथ्य फेला परेको छ र पछि गएर जब भारत र चिनको बिचमा युद्ध भयो 61-62 त्यस बखतमा त्यो क्षेत्र सामरिक रूपमा महत्त्वपूर्ण क्षेत्र छ त्यस बखतमा दुईजना भारतीय इन्सपेक्टरहरू ती इन्सपेक्टरहरूले ती इन्सपेक्टरको नाउँ पनि 2045 सालको जिल्ला प्रशासनको प्रतिवेदन अनुसार इन्सपेक्टर जयबहादुर फरराम सिंह गर्ब्याल र इन्सपेक्टर बहादुर सिंह गर्ब्यालले आफ्ना उसलाई हेडक्वार्टरमा उनीहरूले अनुमान गर्न सकिन्छ हेडक्वार्टरमा यो ठाउँ अत्यन्त महत्त्वपूर्ण छ सामरिक रूपमा र त्यहाँबाट माथि तिब्बत जाने बाटो पनि सजिलो छ त्यस कारणले यसमा हामीले अतिक्रमण गर्नुपर्छ भन्ने कुराको रिपोर्ट भएको जानकारी आएको जिल्ला प्रशासन 2045 दिएपछि त्यो बेलादेखि त्यहाँ अर्धसैनिक बल बसेको बस्दै आएको छ र तपाईँले मसँगै सोध्ने हो भन्नु सोध्नुभयो भने म 2036 साल कार्तिक महिनादेखि 2038 साल चैत महिनासम्म दार्चुला जिल्लाको प्रमुख जिल्ला अधिकारी हुँ र म 2037 सालमा र 2038 सालमा ब्यास क्षेत्रमा पुगेको छु र 37 सालमा पुग्दाखेरि भयङ्कर ठुलो भइचालो भएको हुनाले मलाई सदरमुकाम फर्किनु पर्यो र म 38 सालमा माथि एक नम्बरको सीमा नेपाल र चिनको बिचको सीमा नम्बर एक टिङ्कर भन्ज्याङमा छ त्यो हेर्नु हाम्रो दायित्व पर्छ प्रमुख प्रशासकको जिल्ला प्रशासकको त्यो हेर्ने क्रममा फेरि म पुगेको हुँ साउनमा 38 सालमा पहिले म त्यो एक नम्बरको सीमा हेरेँ त्यसपछि पारी चिनियाहरूसँग स्थानीय समस्याको छलफल गरेँ मानसरोवर पुगेर फर्केर आउँदाखेरि आइसकेपछि म कालापानी पुगेको हुँ र कालापानीको स्थिति देखेको हुँ र त्यहाँ उनीहरूले भारतीयहरूले भारतीय त्यहीँ बसेका सैनिक बलकाहरूले सर हमको कहा गया है कि ये महाकाली का स्रोत नहीं है ये महाकाली का स्रोत झोलिङगाङ कहते हैं यही भनिएको हो अनि त्यस कारणले म सिधैहालौँ त्यस कारणले यो चाहिँ नि नक्कली हो र हामीलाई हल्ला भनिअनुसार कतै दिएर नेपालले यहाँ बस्न दिएको हो भन्ने कुरा गरेका थिए र उनीहरूले एउटा कृत्रिम सीमा त्यहाँ बनाएको थियो यो रिपोर्ट 38 सालमा गृह मन्त्रालयलाई पठाएको हो र गृह मन्त्रालयबाट नाभि विभागमा छ र भनाइको मतलब मैले भन्न के खोजिरहेको छु भने 28 मेरो जानकारीमा आएसम्म 28 सालदेखि निरन्तर रूपमा सिंहदरबारलाई यो विषय जानकारीमा छ हेर्ने सर हामीसँग इच्छा शक्ति नभएको हो सामर्थ्य नभएको हो
वा हामी यो विषयलाई सल्भ गर्न चाहिरहेका छैनौँ। अब तपाईँले अघि सही कुरा भन्नुभयो, सिजनल चर्चा चल्ने सल्युसनको लागि लागि नपर्ने यो अहिलेको सबभन्दा ठुलो रोग हो। अब द्वारकाजीले राम्रै त्यहाँको जियोग्राफी पनि बताउनु भयो, त्यहाँ कसरी कहिलेदेखि गयो भनेर। अब यो भातृका प्रसाद कोइराला रहँदाखेरि यहाँ प्राइम मिनिस्टर हुँदा इन्डियन चेकपोस्टहरू उत्तरी सिमानामा पनि इस्ट्याब्लिस गर्न आए। अब त्यो चाहिँ 62 वार हुँदा कालापानीको महत्त्व स्ट्राटेजिकल्ली इन्डियालाई बढी महत्त्व बढ्यो। किन भन्दाखेरि अरू ठाउँमा बहादुरीकै साथ पछि हट गया भनेर इन्डियाबाट हट्यो, धेरै तलसम्म इन्डियन फौजलाई हटा, तर कालापानी चाहिँ इन्डियाले चाइनालाई वाच गर्ने बेस्ट ठाउँ हो। अघि उहाँले भने जस्तो हेर्ने ठाउँ दुर्बिन टाढासम्म देखिने, अनि डेडली हान्नलाई सजिलो हुन्छ, त्यसैले यो ठाउँमा हामीले छेकवार राखेर बस्नुपर्छ भन्ने उनीहरूको स्ट्राटेजिस्ट मिलिट्रीहरूको उसले गर्दाखेरि आएको एउटा स्ट्राटेजी कारण। अनि 69 सबलाई फर्कायो, यो कृष्णजी विष्ट प्राइम मिनिस्टर भएको बेला राई नेपालमा इन्टरभ्यू दिएर फर्का, तर अरू सबै ठाउँबाट फर्क्यो, कालापानीबाट फर्केन र 69 पनि नफर्केपछि अनि ऋषिकेशले मलाई भन्दाखेरि याद छ, अनि राजालाई यो फर्केन सरकार भन्दाखेरि धेरै हामीले चिराइसक्यौँ, अब भयो रहनु दियो भनेर भन्यो। मौन समर्थन हो हाम्रो, पञ्चायत जोगाउनुको लागि मौन समर्थन हो, हामी बेचेको हो यसमा। यो मौन समर्थन भनेको काइन्ड अफ हामीले एग्रिड गरेका छौँ यो तिमीहरू बस्न सक्छु भनेर। यसलाई म अर्को तरिकाबाट उहाँकोलाई तुरुन्तै जवाब दिन चाहन्छु। 1952 जब भातृका प्रसाद कोइरालाको सरकार बनेपछि नेपालमा सैनिक मिसन आयो, त्यो सैनिक मिसनले उनीहरूले उत्तरमा चिनसँग वाच गर्ने दृष्टिकोणबाट हाम्रा उत्तरी सीमाहरूमा उनीहरू बसे। उनीहरूको वायरलेस थियो, त्यो वायरलेसको मेसेज पहिले दिल्ली जान्थ्यो अनि माथि काठमाडौँमा आउँथ्यो। र 28 सालमा कृतिनिधि विष्टले राजा महेन्द्रको वास्तविक रूपमा राजा महेन्द्रको रणनीतिक चालमा उहाँ मसँग कुरा भएको छ, कृष्ण कृतिनिधि विष्टको मैले सोधेको छु, अनि यो विषय कसरी के भयो भन्दा राजाले उहाँ कृतिनिधि विष्टको भाषा शब्द हो, सरकार म अघि बढ्छु, यसमा सफल भए हामी सबैको भयो, असफल भएदेखि मलाई प्रधानमन्त्रीबाट खारेज गर्ने ठाउँ हुन्छ भनेपछि त्यो बेलाका पाका सचिवहरू, उहाँले केही सचिवहरूको नाम लिनुभएको थियो, त्यो उहाँहरूसँग पनि छलफल गर्नुभयो, गर्दाखेरि ठिक छ भनेपछि उहाँले अनि हटाउने सार्वजनिक गरेपछि हटाइयो। तर कालापानीको विषयमा मैले प्रश्न गरेका थिएँ कृतिनिधि विष्टसँग, उहाँको मृत्यु हुनुभन्दा केही महिना अगाडि, कृति बाबु सरै भन्थेँ मैले, के उहाँ किन तपाईँले यत्रो तपाईँले काम गर्नुभयो, तपाईँलाई राजा महेन्द्रको ढाल भएर काम गर्नुभयो राष्ट्रियताको लागि, तपाईँले यो कालापानीबाट किन हटाउन सक्नु भएन भन्दा उहाँको शब्द, म त्यो विषयमा मलाई कसैले जानकारी दिएन भने एक्ज्याक्टली यो। अनि मलाई के भने प्रधानमन्त्री, मैले भने तपाईँ प्रधानमन्त्री जस्तो भएर बसेका व्यक्तिलाई तपाईँलाई थाहा भएन भन्दा, द्वारिकाजी विश्वास गर्नुहोस् मलाई थाहा भएन भने। अब रह्यो अब हिरणलालजीको कुरालाई लिएर म अलिकति आउन चाहन्छु। हिरणलालजीले के भन्नु हो भने राजा महेन्द्रलाई ऋषिकेश शाहले भन्नुभयो भने, ऋषिकेश शाह के भन्थे के भन्दैनथे उहाँको अचम्मको स्वभाव हो, एउटा ठुलो विद्वान हो तर ठेगान न बोलीमा ठेगान नभएको, र त्यसकारणले मैले र रतन भण्डारीले एउटा लेख लेख्यौँ। यो लेखमा हामीले के च्यालेन्ज गरेका छौँ, अहिले पनि हामी च्यालेन्ज गर्छौँ कि राजा महेन्द्रले दिएको भन्ने कुरामा नेपालको प्रशासन कमजोर होला, नेपालमा त त्यो संस्थागत सम्झना नहोला, तर भारतीयहरूलाई ब्रिटिसहरूले ट्रेन गरेको हो, हरेक कुरा लेखेको राखेको हुन्छ। आज राजा महेन्द्र मरेको पनि 28 सालपछि यत्रो वर्ष भयो, र यदि भारतीयहरूले, यदि ऋषिकेश शाहले भनेको कुरो सही हो भने हामीले अहिले त भन्नु पऱ्यो नि त,
हामीले अहिले भारतलाई भन्नु पर्यो राजा महेन्द्रलाई हामी राष्ट्रघाती बनाउला देशद्रोही बनाउला राजा महेन्द्रले दिदैमा कालापानी दिएर दिने होइन अब त यो 47 सालपछि त देश प्रजातन्त्र आएको छ यो वखतमा यो सरकार यिनीहरूले किन सोधेनन् त यो यो प्रश्न हाम्रो छ र हामी अहिले पनि भनिरहेको छौँ हिरण्यजीलाई पनि भन्दैछौँ कि राजा महेन्द्रलाई ले दिएको भन्ने कुरा ऋषिकेश शाहकोबाट ऋषिकेश शाहले के भने त्यसको प्रुफ चाहियो र राजा महेन्द्रले दिएको भए पनि राजा महेन्द्रले जमिन दिन सक्थे प्रश्न त्यहाँ छ र उनी मरिसकेपछि त त्यसपछिका सरकारहरूले त्यो जमिनको बारेमा किन बोलेनन् त मेरो प्रति प्रश्न छ र यो हामीले अन्नपूर्ण पोस्टमा लेखेका छौँ ओके हेर्नु सर सवाल के हो भने जब हामी इतिहासका पानाहरू पल्टाउँछौँ नि त्यहाँ भेटिन्छ अझै पनि भेटिन्छ हामी किताबहरू पढ्छौँ त्यसका केही एभिडेन्सेसहरू चाहिँ देखिन्छ हामी चाहिँ अज्ञानी हुन सक्छौँ मलाई नलेज नहुनसक्छ म स्वीकार गर्न सक्छु तर सन् 1816 को सुगौली सन्धि हेर्दा काला नदी नै नेपाल भारतको सिमाना हो भनेर त किटान गरेको छ नि होइन त्यसलाई नमान्ने त्यसलाई मान्नुपर्छ त्यसैले इन्डियालाई कुरा गर्दाखेरिको मुख्य आधारै त्यो हो अब के हुन्छ भन्दाखेरि फिक्स बाउन्ड्री थ्योरी भन्ने हुन्छ त्यो बेलाको सुगौली सन्धि बेलाको नक्सा त्यसपछि सबर्ण नदीको नक्सालाई तल राख्यो अनि नदीले बाटो फेरे पनि अरूले अतिक्रमण गरे पनि ओरिजिनल जहाँ छ ती सीमा हुन्छ यसैले त्यो तस्बिर क्लियरली लेखाएको छ काला पानीको काला काली नदीको पश्चिमी भाग भारतको पूर्वी भाग नेपालको नेपालको राजाले जीवित इतिहासै छ नि सर भैरव रिसालजी चाहिँ 2018 सालमा जोनल अफिसर भइरहँदा उहाँले 2018 सालको चाहिँ जनगणना गर्दा लिम्पियाधुरा क्षेत्रको गुन्जी गर्बयाङ नाभी लगायतको ठाउँमा जनगणना गरेको त यो त जीवित इतिहास त हामी पनि त्यो हेर्न पाएका छ भिडियोहरू उहाँको कुराहरू सुन्दा त अब हेर्नुहोस् अब मैले त्यो काला पानी र कालीको मुहान भन्ने किताब यो नेकपा माले हुँदाखेरि साहनाजीले पोखरामा विमोचन गरेको किताब छ मैले त्यो बेला लेखेको मेरो स्टडी अनुसार के छ भन्दाखेरि यो ब्रिटिस पिरियडदेखि आँखा परेको एरिया थियो पानीको लागि युपीमा ऊ हुँदाखेरि शारदा क्यानल बनाउने कुरा आयो उसले पानीमा जस्तै काश्मीरको विवादमा इन्डसको रिभर ओरिजन चाहिँ काश्मीर भएको हुनाले भारतले छोड्न नचाहेको यसैले काला काली नदीमा पानीको इन्ट्रेस्टले गर्दाखेरि इस्टवार्ड ड्राइभ भएको एक 62 को वारपछि र इन्डिया र चाइनाको चाहिँ स्ट्राटेजी कन्फ्लिक्ट भएपछि स्ट्राटेजिकली इम्पोर्टेन्ट ठाउँ भएको हुनाले काले पानीमा त्यो टुटलाई चाहिँ काली नदीको मुहान भनेर गलत ठाउँलाई अब जबकि सुगौली सन्धि अनुसार त रिभर हाम्रो बोर्डर हो ल्यान्ड बोर्डर होइन काला पानी भनेको त ल्यान्ड बोर्डर हुन्छ यसैले यो दुईवटा पर्पसले वर्क गरेर भएको र हामीले महाकालीको मैले विरोध गर्दाखेरि सन्धिको एउटा मूल कारण के थियो भन्दाखेरि पहिले ओरिजिन कहाँ हो शारदा नदीको यो काला पानीको महाकाली नदीको त्यो टुङ्ग्याउनुपर्छ नभए चाहिँ नि भोलि विवाद बढिन्छ पानीको सेयरिङमै चाहिँ फरक पर्न जान्छ कसको कुन चाहिँ यो शाखा नदीहरू हो भनेर र फेरि हाइड्रोलोजिकल्ली पनि मूल हाइड्रोलोजिस्टहरूले के भन्छ भन्दाखेरि मूल पानीको स्रोत जहाँबाट आउँछ त्यो मुख्य उत्पत्ति स्थल हुन्छ यसरी त्यो लिम्पिया भिवरा नै हो भनेको छ हाइड्रोलोजिकल्ली पनि अनि हिस्टोरिकल्ली सुगौली सन्धिले हो त्यसपछि आएर के हो भन्दाखेरि त्यो लोकल साउका भाषामा त्यहाँका मान्छेहरूले त्यो काली र नदी नै भने हो त्यो उसको लिम्पिया धुराको अर्थ पनि भन्दाखेरि अनेक दृष्टिकोणले त्यो लिम्पिया धुरासम्म हाम्रो पर्ने यो प्रब्लम किन सिजनल भएर किन चाहिँ बिचबिचमा मात्र उठ्छ भन्दाखेरि नेपाल गभर्मेन्टको दृढता नभएको र अर्को सबभन्दा खराब कहाँनिर भयो भन्दाखेरि अकुपाई गरेर बस्यो कालापानीमा अहिले त हामी अघि कुरा गर्दैथ्यौँ त्यो एरियामा जानलाई इन्डियाको पर्मिसन चाहिने हामीले अखिलको टिम लिएर मेक्सिको महाकाली मार्च गरेका थियौँ
हामीले माथितिर उक्लनी दिएन डढेरसम्म हामी गयौँ भन्दाखेरि उनीहरूले चाहिँ छेके हे भन्दाखेरि के देखिन्छ भन्दाखेरि अकुपेसन गरेर बस्या छ यो किन अहिले चाहिँ नक्सा आयो भने त्यो अकुपेसनलाई एनेक्स गरेर निरन्तरता त्यहाँबाट फर्कन नपरोस् भन्ने दूषित भन्सा देखिन्छ यसैले वार्ता सीमाको गर्ने हो दुईवटा प्राइम मिनिस्टरले मानेको छ भने वार्ता गनबोट डेभलपमेन्सी अनुसार फौज बसेर डिक्टेट गर्ने होइन फौज 20 किलोमिटर सिमानाको पारि जानुपर्छ यताको पनि उता पनि यसैले त्यस्तो त्यसो हो भने एउटा इन्टरनेसनल प्र्याक्टिसेस अनुसारको वार्ता हुन पाउँछ फौज राखेर डिक्टेट गर्न खोजेको छ एनेक्स गर्न खोजे अकुपेसन त गरिराखेकै छ त्यसलाई एनेक्सेसन नेपालले त्यसलाई चाहिँ टाइम फ्रेम बनाएर हटाउन नखोजेको म अलिक यसलाई अलिकति म तपाईँ होइन तपाईँ प्रश्न गर्नुहोस् यसमा के सुगौलीको सन्धिको धारा 5 पढिदिन्छु The Raja of Nepal renounces for himself his heirs and successors all claims to or any connection with the countries lying to the west of the river Kali. Yehi ho, hai? Yo hamro yasma vivad cha tapai dherai ma confusion garna chahanna. Yo nai hamro aile ko Mahakali ko ule Sharda bhancha hamile Mahakali bhanchau. Mahakali ko bishay sima bhayeko aadhar इस्ट इन्डिया कम्पनीसँग 1816 भएको सन्धिको धारा 5 हो त्यसपछि 1837 निस्किएको पहिलो नक्साले यो एङ्ग्लो पर्सियन म्याप कलकत्ताबाट निस्किएको छ जेबी टासिनले तयार गरेको हो त्यो नक्साले स्पष्ट रूपमा भनेको छ कि लिम्पिया धुराबाट निस्केको नदी काली नदी हो भनेर त्यसपछि 1846 यो लखनऊ गदर हुनुभन्दा ठिक एक वर्ष अगाडि नक्सा ठिक एक वर्ष अगाडि एउटा अर्को कुमाउँको यो कुमाउँ गढवालको नक्सा निस्किएको छ त्यो नक्सामा उनीहरूले कुटी याङ्दी नदीलाई उसले काली नदीलाई लिम्पिया धुराई देखाएको छ तर सिमानालाई ल्याएर काली कालापानी लिपुलाई देखाइदियो यहाँ एकदमै पश्चिम ल्याएर देखाइदियो त्यसपछि अनि यसको यो नक्साको अतिक्रमण हुँदै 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 पूर्वमा आएको हो है र यो विषयमा मैले अघि नै तपाईँलाई भनिसकेँ र दर्शकलाई म पुनः राख्न चाहन्छु यो विषयमा फेरि अब यो सामरिक महत्त्वको ठाउँ छ र अहिले हेर्नुहोस् म तपाईँलाई बडो मलाई दुःख लाग्छ म जुन बखतमा दार्चुला जिल्लाको प्रशासन प्रमुख जिल्ला अधिकारी थिएँ त्यस बखतमा त्यो क्षेत्रमा राज्यको उपस्थिति हामीले जे भए पनि त्यस्तो अहिले त अहिले पनि त्यो काठमाडौँबाट धेरै टाढा छ आँखा पुग्दैन त्यो बेला के पुग्थ्यो होला 36 हामीले सकेसम्म त्यहाँ उपस्थिति जनाइदिएका थियौँ अहिले 2-3 वर्ष अगाडि म र नदी विज्ञानको विज्ञ नेपालको जगत भूषाल र नयाँ पुस्ताको यो विषयमा लेखपढ गर्ने रतन भण्डारी हामी कालापानी जान सक्छौँ कि भनेर जाँदा जान सकिएन नसक्दाखेरि त्यहाँ स्थानीय प्रशासन जिल्ला प्रशासनसँग सोद्धा र जुन किसिमको बाटो हामी हुँदाखेरि थियो जुन उपस्थिति थियो अहिले त त्यो पनि राज्यले उपस्थिति जनाएको रहन्छ र हामीले भनेका छौँ जिल्ला प्रशासक र प्रहरी र त्यहाँको सशस्त्र प्रहरी ए बाबा कमसेकम त्यहाँ उपस्थित जनाइदेऊ त्यो ठाउँमा महत्त्वपूर्ण के छ हेर्नुहोस् त्यहाँ जङ्गली जनावरहरू छ महत्त्वपूर्ण जङ्गली जनावर छ त्यहाँ राम्रो जङ्गल छ र त्यो चाहिँ नि अनि 6 महिनामा तल झर्छन् त्यहाँ हिउँ पर्ने हुनाले सदरमुकाममा आउँदा त्यो मैदान खाली गरिदिँदाखेरि भारतीयहरू पसेर हाम्रा स्रोतहरूमाथिको दोहन गरिरहेका छन् कमसेकम राज्यले उपस्थिति जनाइदियो भनेर हामी गएका थियौँ जबकि हामीले 37-38 सालमा कमसेकम पनि राज्यको उपस्थिति जनाएको थियौँ भने तपाईँले हेर्नुहोस् 1816
त्यो क्षेत्र अहिले त उपेक्षित छ भने यहाँ सिंहदरबारकालाई थाहा छैन, म पनि त्यहाँ काम नगरेर दुई वर्ष त्यहाँ दुईचोटि त्यहाँ नगएको भए थाहा पाउने थिइनँ होला। त्यस्ता प्रशासक र त्यस्ता अध्ययनकर्ता धेरै छन् त्यो ठाउँै नथा पाइकन यहीँ बसेर गफ गर्नेहरू, तिनलाई म आदर गर्छु। भनेको मतलब के हो भने त्यो बसेट अब यो त्यसरी उपेक्षित भएर बसेको ठाउँमा पहिलोचोटि 1954 52 मातृका प्रसाद कोइरालाको टाइममा त्यहाँ आएर उनीहरू बस्न थाल्यो भन्ने छ। त्यसपछि 1954 तत्कालीन भारतका परराष्ट्र मन्त्री स्वर्ण सिंह र चिनका परराष्ट्र मन्त्रीले लिपुलाई खोल्ने भनेर लिपु मार्फत यात्रीहरूलाई आउन जाने दिने भनेर सन्धि गरेका छ। त्यो सन्धि मसँग कपी छ, यहाँ म दिन देखाउन सक्छु तपाईँलाई है। त्यो सन्धि एग्रिमेन्ट अन ट्रेड एन्ड इन्टरकोर्स विथ तिब्बेटियन रिजन पेकिङ अप्रिल 29, 1954 यसको लागि ट्रेडको लागि खोलिने भनेर लिपु पास भनेर लेख्या छ। अब हामी के खोजिरहेछौँ भने यो राजा महेन्द्रलाई आलोचना गरिरहनेहरूलाई यो जवाब पनि हो। म राजा महेन्द्रलाई समर्थन गर्दै वा आलोचना होइन कि तथ्यगत बोल्नु पऱ्यो कि, जथाभावी बोलेर त मिल्दैन। त्यसकारणले त्यो 1954 यो 8 वर्षको लागि भएको सन्धि त्यसपछि रिन्यू हुन्छ भन्ने छ। त्यसपछि लडाइँ भइहाल्यो, रिन्यू भएको देखिँदैन। त्यसबेला नेपाल सरकार मातृका प्रसाद कोइरालाकै सरकार छ, त्यो सरकारले यसबारेमा के बोल्यो आजसम्म नेपाल सरकार बोल्दैन। एक है यसबारेमा त्यही बेला हामी चुकेको हौँ कि होइनौँ भन्नलाई त तथ्यगत चाहियो 1954। त्यसपछि उसले 62 यसलाई क्याप्चर गर्नुपर्छ भनेर उनीहरूले रणनीतिक रूपमा हामीले उनीहरू बस्न थाले। बस्न थाल्दाखेरि म जाँदाखेरिसम्म इज्जतसँग राखेको थियो र हामीलाई अहिले त त्यहाँ छिर्न पनि दिँदैन हेर्नुहोस्। त्यस कारणले अनि यो अहिले फेरि मुद्दा तपाईँले उठाउनु भएको मुद्दा यो कहाँनिर आयो भने यसको समाधान हुने बाटो तपाईँले पछि सोध्नुभयो भने म बताउँला कुन थियो। र अर्कोचोटि कहाँ आइदियो भने 2015 भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नयाँ चिन जानु हुँदाखेरि ली खसाङसँग यो लिपु खोल्ने कुरा भइसकेपछि हामीले यहाँ हिरणजी पनि हुनुहुन्छ, त्यसपछि फेरि यो विषय उठाएको हो। यो उठाउँदाखेरि म त्यो बेला सुशील कोइरालाजीको प्रधानमन्त्री हुनुहुन्थ्यो, महेन्द्र बहादुर पाण्डेजी एमालेको तर्फबाट परराष्ट्र मन्त्री हुनुहुन्थ्यो, उहाँले आज कता कता भन्दै हिँड्नु भएको छ। मैले नै विज्ञहरूसँग छलफल गरेको, हाम्रो टोलीले अरूले उहाँले कोसँग छलफल गर्नुभयो थाहा छैन। हामीले प्रोफेसर मोहन लोहनी मार्फत महेन्द्र बहादुर पाण्डेलाई टेलिफोन गरेर समय लिएर त्यसमा भेट्न जानेमा प्रोफेसर मोहन लोहनी, त्यो बुद्धिनारायणजी त्यो बेला अर्को मिटिङमा हुनुहुन्थ्यो कि हुनुहुन्थ्यो म अहिले सम्झिन्न, हिरेन्द्रलाल श्रेष्ठ, त्यसपछि आएर राजेश्वर आचार्य, बिहारी कृष्ण श्रेष्ठ, म लगायत गएर हामीले महेन्द्र बहादुर पाण्डेलाई भनेको हो। यो गलत चिनले पनि नेपाललाई बिर्सिदियो, चिनको हाम्रो हामीले राम्रो बिहेभ गर्न नसकेर होला यो बिर्सिदियो, तुरुन्त यसमा विरोध जनाउनुपर्छ र चिन जस्तो मित्रले पनि हामीलाई बिर्सिदिनु यो गलत काम हो मन्त्रीजी। र यो मुद्दा अहिले यसरी जो उठेको छ हामीसँग प्रशस्त सामग्री छन्, त्यो सामग्रीको आधारमा हामी चाहिँ नि लिम्पिया धुरामा जान सक्छौँ, कालापानी त हाम्रो हो लिपु हाम्रो हो लिम्पिया धुरामा जान सक्छौँ, ल लाग्नुहोस् तपाईँलाई चाहिएको सहयोग गर्छौँ भनेर हामीले भनेको हौँ उहाँको अफिसमा। तर उहाँ त्यसवखत परराष्ट्र सचिव पनि हुनुहुन्छ र हामीले भन्यौँ किताब लेखिदिन्छौँ सहयोग गरिदिन्छौँ भन्दा उहाँ सायद अब पार्टीगत रूपमा के भयो, उहाँले हामीलाई व्यवस्था गर्नुभयो, त्यसपछि उहाँले पार्टीका आधारमा जिन्दगीभर जिल्ला काम नगरेको व्यक्तिलाईहरूलाई राखेर उहाँले कमिसन समिति बनाउनु भयो, त्यो समितिले 2 वर्ष काम गर्यो, तलब भत्ता खायो, त्यो रिपोर्ट सरकारमा छ, त्यहाँ परराष्ट्र मन्त्रालयको दराजमा थन्किएको छ र त्यो समितिका अध्यक्षले हालैमा भन्नुभयो अरे लिम्पिया धुरा नै नेपालले क्लेम गर्नुपर्छ। त्यसको क्लेम गर्नको लागि हामी भनिरहेछौँ परराष्ट्र मन्त्रालय र सर्वे विभागमा भएको आधारमा सरकारले कुरा गरोस् भन्दा 2-2 वर्ष जागिर दिने काम गर्ने सुशील कोइरालाको सरकारको एमालेबाट प्रतिनिधित्व गर्ने परराष्ट्र मन्त्री, अब त्यो जुन कुरो वास्तविकता लिम्पिया धुरा नै थियो भन्ने कुरा 1837 प्रुफ भइसकेको कुरालाई अध्ययन गराउन लागि 2 वर्ष खर्च गर्ने र त्यो थन्क्याउने
दराज में थन्क्याउने अनि अहिले आएर उहाँबाटै फेरि उहाँ पहिले बोल्नु हुन्थ्यो आज यो विषय आएपछि हामीले लिम्पिया धुरा नै हो भनेका छौँ भन्नुहुन्छ अब यो कसलाई भन्ने तपाईँले हामीलाई भन्नुभयो यो मौका पाइयो बोलियो ओके राइट म हेरेँ सर मेरो सवाल अब कहाँ हो भने अनि यसो एउटा पाठ हो बिपीको कुरा एउटा पाठ हो कृतिनिधि विष्टजीको एउटा पाटोलाई हामीले तत्कालको लागि त्यतिखेर गल्ती गरे राजा महेन्द्रले भारतीय पक्षलाई दिए तत्कालीन चाहिँ प्रधानमन्त्रीलाई जानकारी भएन वा केही गर्न सकेनन् त्यसपछिका 2046 साल पछिका निरन्तर सरकारहरू त बने हाम्रो परराष्ट्र थियो हामीसँग बौद्धिक जमात थियो हामीसँग मिडिया थियो हाम्रो राजनीतिक दलहरू सत्ता सञ्चालकहरू नेपालको भौगोलिक अखण्डतालाई रक्षा गर्न चुकेको देखियो नि त रक्षा गर्न सकेनन् नि अब यसमा मेरो के भन्नु छ भन्दाखेरि एउटा त्यो त्यो बेलाको करेस्पोन्डेन्स राजा र इन्डियाको बिचमा भएको कुराहरू गणतन्त्र आइसकेर पनि लुकाएर राख्ने त्यो ल्याउ नेपालको नभएको भए पर्मिसन माग्दैन थियो त्यहाँ बस्नलाई र पर्मिसन मागेपछि त्यो नेपालको भन्ने देखिन्छ यसैले राइट टु नो अन्तर्गत त्यो चाहिँ नि राइट टु इन्फर्मेसन राइट टु इन्फर्मेसन अन्तर्गत त्यो चाहिँ नि ल्याउनु पऱ्यो एउटा अनक्लियर हुन्छ हो दोस्रो कुरा सूर्यनाथ उपाध्यायको संयोजकत्वमा जुन चाहिँ नि यो लिपुलेखको बारेमा अध्ययन गर्ने कमिसन पऱ्यो त्यसमा आर्मीको जनरल पनि पूर्व जनरल पनि रहेको पुण्य यो ओली त्यो के महानिर्देशकहरू पनि भएको भन्दाखेरि उसले बनाएर सरकारलाई दिया त्यो अब सूर्यनाथजीहरू अरूसँग कुरा गर्दा जनरलहरूसँग कुरा गर्दाखेरि हामीले लिपु लेख होइन कालापानी होइन लिम्पिया धुरा सबै भनेका छौँ हामी त्यसमा क्लियर छौँ भने त्यो चाहिँ हाम्रो राइट टु इन्फर्मेसनमा त्यो पनि पब्लिकले ल्याऊ त्यसमा अझ पुग्दैन भने हामी हामीसँग भएका प्रमाण दिन सक्छौँ त्यो त्यो त हामीले भने त्यो समिति नै आवश्यक थिएन हामीसँग भएका सामग्रीहरू यसमा अर्कोतिर म इज्जत साथ भन्न चाहन्छु आज खोल्न चाहन्छु यो विषय सन्तबहादुर पुन द्वारिका ढुङ्गेल जगत भूषाल पुण्यप्रसाद ओली तत्कालीन अवस्थामा नेकपा एमालेको उपाध्यक्ष हुनुभएको वर्तमान महामहिम राष्ट्रपति विद्यादेवी भण्डारीज्यूका हामी गएका छौँ र हामीले उहाँलाई अनुरोध गरेका छौँ कि हामीसँग भएका सामग्रीहरूको आधारमा सरकारलाई सहयोग गर्न चाहन्छौँ र हामीलाई किताब लेखेर सरकारलाई सहयोग गरिदिन्छौँ पनि भनेको दुईचोटि भेटेको उहाँको पनि सद्भाव थियो यिनीहरूले ठिकै कुरा गर्दैछन् यिनीहरूलाई सहयोग गर्नुपर्छ भनेर उहाँले पनि परराष्ट्र मन्त्रालयमा कुरा गर्नुभएको हो म उहाँलाई आदरसाथ अहिले सम्झन चाहन्छु तर पनि परराष्ट्र मन्त्रालय त्यस बेलाको सरकार नेपाल सरकार गिरिजा सुशील कोइरालाले नेतृत्व गरेको सरकारले त्यसमा भएको परराष्ट्र मन्त्री नेकपा एमालेको नेता केन्द्रीय समितिका सदस्यले भएको बुद्धिको प्रयोग गर्नुभन्दा उहाँले फेरि अर्को समिति गठन गर्ने काम गर्नुभयो त्यो मौका थियो जस बखत त्यो बेला एट्याक त्यो बेला यो विषयलाई राम्रैसँग लिएर जान सकिन्थ्यो एउटा यो अर्को पनि म बताउनु तपाईँको अनुमति छ भने प्लिज म यो अर्को मौका कहाँनिर चुकेको थियो भन्ने कुरा पनि म बताउन चाहन्छु नेकपा एमालेको नौमाने सरकारको अवसरमा महाकालीको प्याकेज दिने काम भारतलाई टनकपुरको समस्याको समाधानको लागि महाकाली प्याकेज दिने काम नेकपा एमालेको सरकारले गरेको हो त्यसमा माधव कुमार नेपालजी उपप्रधानमन्त्रीजी दिल्ली जानुहुँदा उहाँले उसलाई भारतका प्रधानमन्त्री पिपी नरसिंह रावलाई प्रस्ताव गर्नुभएको हो र त्यो प्रस्तावको सिलसिलामा पछि मनमोहन अधिकारीजीको भ्रमणको समयमा त्यो विषयमा झन्डै झन्डै टुङ्गिसकेका थियो टुङ्गिएन तर त्यो बेलाको फाइल पढ्दा त्यो बेला नेकपा एमालेको सरकारले महाकालीको स्रोतको बारेमा कुरो उठाएको थिएन पछि त्यही प्याकेजलाई नेपाली कङ्ग्रेस राष्ट्रिय प्रजातन्त्र पार्टी र सद्भावना पार्टीको संयुक्त सरकारको नेतृत्व गर्ने शेरबहादुर देउवाजीले नेतृत्व गरेकोमा ए नेकपा एमाले प्रस्तुत गरेको
महाकाली पैकेज में सुधार गरेर महाकाली सन्धि गरिएको हो र त्यो सन्धि गर्ने बेलामा माधव कुमार नेपाल केपी शर्मा अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली त्यसपछि जलनाथ खनाल आरके मैनाली लगायतलाई र भरतमोहन जीलाई सबलाई विश्वासमा लिएर गरिएको यहाँसम्म पनि म बताऊँ कि त्यो एकातिर त्यो सन्धि भइसकेपछि अनुमोदनको क्रममा यो जब स्रोतको कुरा जब हामीले जगत भुषालजीलाई हामीले अध्ययन गरायौँ गराउँदाखेरि ठ्याक्कै देखियो कि नदी विज्ञान अन्तर्गत यो लिपिया धुरा पुग्छ भन्ने देखिसकेपछि अनि मैले झल्यास सम्झेँ हाम्रा रिपोर्टहरू पनि थिए अनि मैले मेरै घरमा दुईचोटि जस्तो लाग्छ मलाई केपी प्रधानमन्त्री केपी शर्मा ओलीजी त्यो बेला सक्रिय भएर लाग्नुभएको थियो र झलनासजीलाई बेलुका बोलाएर दिउँसो काम गर्नु पर्थ्यो एउटा दायित्व तर नागरिकको रूपमा बेलुका उहाँलाई बोलाएर अर्कै महिनाली पनि मेरो घरमा आएर मैले बताइदिएको हो र यस्तो यस्तो स्थिति छ भनेर र त्यो बखतमा यो त्यो मौका थियो अनुमोदन गर्ने बखतमा यो जब मुद्दा आइसक्या भए भारतसँग त्यो बेला लडेको भए भारतलाई के चाहिएको थियो भने जसरी भए पनि महाका टनकपुरमा नेपालमाथि अन्याय भएको कुरा अन्तर्राष्ट्रिय जगतमा पुगिसकेको थियो अन्तर्राष्ट्रिय जगतमा उसलाई जसरी भए पनि नेपाललाई हामीले थिचोमिचो गरेको छैन भन्ने कुरा देखाउनु थियो त्यसैले महाकाली प्याकेज त्यो पनि भनाइ छ हिरणलालजीले बताउनु होला उहाँ त्यो बेला सक्रिय हुनुहुन्थ्यो मेरो जानकारीमा आएअनुसार माधव कुमार नेपालजीलाई त्यो प्रस्ताव भारतबाटै आएको हो महाकाली सन्धिको बारेमा त्यो हिरण्यजीलाई थाहा छ मलाई भन्दा पनि तर जे होस् हामीले त्यो महाकाली सन्धि गरिसकेपछि जब अनुमोदनको क्रममा यो नदीको स्रोतको कुरा आयो त्यसपछि हामीले सोधखोज गऱ्यौँ हामीले पनि आफूले काम गरेका सम्झियौँ र त्यसपछि बेलायतमा पनि पठाएको छ हामीले यो सामग्री खोज्नको लागि सर्वे विभागको सबैतिरबाट लिम्पिया धुरा देखिन्छ र त्यो कुरा एमालेलाई थाहा छ त्यो बेला र त्यो बेला जुन बेला यो केपी शर्मा ओलीको समितिले काम गरिरहेको थियो त्यो बेला पनि यो कुरो थाहा छ र त्यो बेला लड्न सक्नुपर्ने थियो लड्न सक्ने लडेको भए त्यो बेला किनभने भारतलाई पनि चाहिएको थियो जसरी भए पनि सन्धि किनभने ऊ त नेपाल सन्धि गर्नु थियो हामीले त्यो मौकामा गर्नुपर्ने अवस्थामा अङ्ग्रेजीमा भन्छ नि यो अनि होइन अनि त्यसपछि अब भारतीय केवी राजनजी एकदमै सक्रिय हुनुहुन्थ्यो त्यो बेलामा र उहाँले अब उहाँलाई पनि यहाँबाट जानुभन्दा अगाडि सन्धि अनुमोदन गराउनु थियो पहिलो कुरा त जब सन्धि गर्ने बेलामा अनुमति दिएको थियो नेकपा एमाले भने पछि त्यो समिति गठन गराउनु हुन्थ्यो कि हुँदैन थियो समिति गठन गराएर त्यसमा धेरै बुधाहरू उहाँ पनि हुनुहुन्छ त्यो सदस्य त्यो बुधाहरू आइसकेपछि त्यो सन्धिलाई खारेज गरिदिन्छौँ भनेको भए त्यो एउटा मौका हुने थियो त्यसै क्रममा सन्धि पास भएको भोलिपल्ट सन्धि असोज 453 अनुमोदन भयो त्यसपछि एभरेस्ट हेरल्ड भन्ने पत्रिका थियो नेकपा एमालेसँगै सम्बन्धित त्यसको सम्पादकसँग त्यसको संवाददातासँग केवी राजनले कुरा गरेका छ त्यसमा प्रश्न उठ्या गराइएको थियो यो कालापानी के हो भने लेट मी रिड केवी राजन आस्क्ड व्हेन द इन्डियन आर्मी विल विड्र फ्रम द टिङ्कर दार्चुला इन वेस्टर्न नेपाल हि सेड देयर इज अ मेकानिजम नेपाल इन्डिया जोइन्ट बाउन्ड्री कमिटी टु लुक इन टु इट इज वर्किङ भेरी सेटिस्फ्याक्टरीली अन्डर एग्री टाइम टेबल we are doing everything very much scientifically including joint survey and experts opinion to resolve all the border issues after the completion of this process and agreement will be signed at the political level too bandusa 1996 tesei bakhat ma arko pani ma bhandinchu yesai sanga jodieko mahakali sanga 1920 ma hamile jab यो जमिन दिएका थियौँ शारदा बराज बनाउनलाई त्यो बेला झन्डै 36 एकड कि 42 एकड हाम्रो बढी जमिन छ अहिले त्यो जमिनमा भारतले तारबार लगाएर राखेको छ ब्रह्मदेव मण्डीमा त्यो विषयमा पनि प्रश्न गरेका हो हामीले र इन्डियन एम्बेसडरले यो भनेको छ वेन आस्क्ड हाउ द टु कन्ट्रिज क्यान रिजल्भ द प्रब्लम रिगार्डिङ सम एक्सेस ल्यान्ड हेज इट टु गेट ब्याक टु फ्रम इन्डिया with the construction of the Sarda dam he said it seems a matter that goes back to 1920 before India became independent it seems as if after the actual land
actual land was measured, which had been transferred by Nepal to then government of India, British government of India, that was likely in excess of what was supposed to be case now. This is a very small thing, very technical matter. I have no doubt that at the that at all I have no doubt at all that the two countries will be able to resolve through mutual discussion and in a way which is the total to be the total satisfaction of Nepal in the very near future. एक्ज्याक्टली मलाई अब सोध्न मन लाग्यो हेर्नुहोस् है यो डिस्प्युट एरियाको बारेमा नेपाली जनतालाई पोल्ने युवालाई पोल्ने हामी मिडिया कर्मीलाई पोल्ने हाम्रा राजनीति गर्ने व्यक्तिहरूलाई चाहिँ नपोल्ने नपोल्ने नछुने यो भइकै राखेका छ म बताउँछु यो अघि उहाँले बताउनु भएका धेरै कुरामा म पनि सन्नर नछु त्यो बेला किनकि महाकालीको एमालेको स्टडी कमिटीमा पनि म भएको यो महाकाली सन्धि अगाडि माधव नेपाल डेपुटी प्राइम मिनिस्टर इन्डिया जाँदाखेरि त्यो तिनको मेम्बरै थिएँ म त्यसैले तपाईँलाई बोल्नुहोस् भने अघि अब त्यसपछि यो सन्धि अनुमोदनमा त्यो पहिले तनकपुरकै कुरामा त्यहाँको तनकपुरको साथीहरूले यतातिरको साथीहरूले बोलाएर मलाई स्टडी गराएर अनि मैले त्यहाँ जुलुसमा नेपालकै हो पानी आधा आधा हुनुपर्छ महाकाली सारी हो नारा लगाएको थियौँ त्यहाँबाट फर्क त्यो चाहिँ मदन भण्डारीले मलाई पठा फिल्ड स्टडी गर्न पर् जाऊ भनेर फर्केर आएपछि यहाँ मनमोहनजी लगायत यो माधव नेपालहरूलाई किन गइस् त्यहाँ किन बोलिस् भाषण गरिस् भनेर मलाई सेन्ट्रल कमिटीको बैठकमा जाँदैन अनि चाहिँ मदन भण्डारीले भने मैले पठाएको उहाँलाई फिल्ड स्टडी गरेर आऊ तनकपुरको के हो आन्दोलन चलाए बेला उसले चाहिँ तनकपुर बनायो तर जेफ एफ्लक्स बन नबनिकन पानी भन्या ठाउँमा जाने भएन यसरी उनीहरूलाई आवश्यकता थियो त्यो बेला चाहिँ नि तर अब इन्डियामा सिपिएमको पनि इन्डियाको रोल छ त्यो सरदारजी नै त्यो बेला एउटा हरकिशन सिंह हरकिशन होइन जनरल सेक्रेटरी थियो अर्को म अर्को थियो के यो उसमा पानी र राज्य मिनिस्टर नेसनल कङ्ग्रेसको पार्टीको थियो पन्जाबी थियो हरियाणा थियो हरियाणाको थियो हो यिनीहरू दुईजनाले अनि चाहिँ नि मेरो टफ स्ट्यान्ड देखेपछि म अलग चाहिँ भेटेँ वान टु वान र यतातिर आएपछि मैले त्यो त्यो कमिटीको रिपोर्टमा पनि नोट अफ डिसेन्ट देखाएको थिएँ सुरुमा त टफ विरोध थियो त्यो एम्बेसडर उससँग उनीहरू अलग गभर्मेन्टमा आउनलाई सहयोग गर्छ तिमीहरूलाई सपोर्ट गर भनेर यसलाई फकाएको बुझिन्छ र त्यो मैले चाहिँ नोट अफ डिसेन्ट त्यहाँ पनि लेखेँ पार्लियामेन्टको भोटिङमा पनि एगेन्स्टमै मैले मोहन चन्द्र प्रमोदनहरूले फ्रोर्स गरेर विपक्षमा भोट हालेको महाकाली सन्धि अनुमोदन गर्नु हुँदैन किनकि यसको यो लिम्पिया धुरादेखिकै हो भन्ने कुरा पनि उल्लेख छैन आधा आधा पानीको कुरा पनि छैन त्यो बेलादेखि नै चाहिँ त्यसमा चाहिँ कस्तो अवस्था किन यो तिनवटा कुरा मैले दुईवटा र अरू डकुमेन्टहरू राइट टु इन्फर्मेसन साथ बाहिर ल्याउनु पऱ्यो फर्स्ट इन्डियासँग भेटेर के भन्नु पऱ्यो भन्दाखेरि हाम्रो फरेन सेक्रेटरी लेभलमै कुरा गरेर टुङ्ग्याउने भनेको कुरो नटुङ्गियो भन्दै तिमीले किन यो एकतर्फी गर्यो किनकि बायोलेट्रल बााउन्ड्री भनेको युनिलेट्रली हुँदैन कार्टोग्राफिक एग्रेसन हो यो नक्सा निकाल्नु भने त्यसलाई नक्सा अतिक्रमण भन्छ प्लस फिजिकल्ली पनि आएर बस्या छ यसैले बायोलेट्रल कुरा गर्ने फर्स्ट सेकेन्ड चाहिँ जिरो पोइन्ट कहाँबाट सुरु हुन्छ नेपाल चाइना बााउन्ड्री ट्रिटीमा त्यो टुङ्गिया छैन रिपुलेकतिर माथिको नम्बर वान पम्प बााउन्ड्री लाइनदेखि मात्र छ जबकि जिरो चाहिँ तिनटैसँगै बस्न नसकेका हुनाले त्यो बेला नभए इन्डिया र चाइनाको राम्रो रिलेसन थिएन अब त इन्डिया र चाइनाको राम्रो छ वुहान बैठकहरू फर्स्ट सेकेन्ड भइसक्यो यसैले अब नेपालले के प्रपोज गर्नुपर्छ डिप्लोमेटिकली भन्दाखेरि त्रिबन्धु छुट्याउनको लागि तिनवटाको जोइन्ट वार्ता गरौँ त्यो भन्नु पऱ्यो अर्को यसपालि सबभन्दा राम्रो कुरा के हो भन्दाखेरि प्रमुख प्रतिपक्षले पनि जुलुस निकाल्यो सत्ता पक्षको विद्यार्थीले पनि हिजो जुलुस निकाल्यो
उना उना चाहिँ नि वैद्यको समूह र अहिले अन्डरग्राउन्ड काम गर्न पर्ने विप्लव समूहले पनि र अब मैले सोध्न खोजेको मैले भनेको सर्वदलीय बैठक बनाएर जॉइन्टली जाऊ टाइम फ्रेम बनाऊ न र चाहिँ यो प्रब्लम सल्भ नगरीकन एउटा बिचमा एउटा चाहिँ स्टडी कमिटी बनाएको थियो जुन स्टडी कमिटीले लगभग थुप्रै डिस्प्युट एरियाजहरूलाई चाहिँ त्यो पिलरहरूलाई चाहिँ बनाएको थियो त्यसमा चाहिँ काला पानी लगायतका विषयवस्तुहरूको चाहिँ सोल्युसन भएन एउटा म कतातिर जान चाहन्छु डिस्प्युटेड यसैमा तपाईँलाई दर्शकलाई फाइदा हुन्छ नेपाल भारत जोइन्ट टेक्निकल कमिटी छ बााउन्ड्री कमिटी त्यसले दुईवटा ठाउँ बाहेक सुस्ता र काला पानी बाहेक अरू सबैको मुद्दा टुङ्ग्याइसकेका छ त्यति हुँदा पनि तपाईँहरूकै च्यानल मध्येमा त्यो इलाममा गति दे अहिले इलाममा हाम्रै क्षेत्र त्यो त्यसमा पनि विवाद भनेपछि त एकातिर सरकार भन्छ र भारत भन्छ के भन्छ भने हाम्रो 98% सबै काम सिद्धिसकेका छ भन्ने छ नसिद्धिएको भनेको काला पानी र सुस्ताको हो र त्यो एकातिर छ अर्कोतिर त्यो देखियो त्यसैमा म जोड्छु कि भारतीय पक्षले बारम्बार के कोसिस गरेर बुझेको छु एज ए अध्येताको रूपमा भने कि अहिले यो जति सिद्धिएको सही गरौँ यसलाई छोडिदिउँ भने हामी भन्छौँ जबसम्म काला पानी र सुस्ताको मुद्दा टुङ्गिँदैन तबसम्म सही गर्नुहुन्न भन्ने किनभने जसरी टनकपुरको मुद्दा टुङ्ग्याउनको लागि महाकाली प्याकेज गरेर हामीलाई जुन किसिमको गरियो र त्यसबाट आजसम्म छ महिनामा तयार हुन्छ पञ्चेश्वरको डिपिआर भनेको आज 96 कहाँ पुग्यो त्यो देखिन्छ त्यस कारणले त्यो त्यस पक्षमा म जान चाहन्न र सीमाको बारेमा त्यो कालापानीको मेरो अध्ययन खालि कालापानी हो भारत सीमा होइन यसमा बुद्धिनारायणजी नै होइन उहाँकै विषय हो म खालि त्यहाँ बसेको हुनाले मात्रै मैले र अध्ययन गरेको र एउटा लेख भारतमै छाप्या छु मैले हामीले अङ्ग्रेजीमा भारतीयहरूले पढुन् भनेर म र शान्तबहादुर पुनले नेपाल र भारत सीमा समस्या महाकाली नदीको स्रोत भनेर अङ्ग्रेजीमा निस्किया छ इन्डियन फरेन पोलिसी जर्नलमा अनलाइन जर्नलमा भनेपछि त्यति मात्रै हो त्यसैले मैले के भन्न खोजिरहेको छु भने कि यो विषयलाई जुन किसिमबाट बेला बेलामा उठ्ने गरेको छ यसको यो मुद्दालाई जबसम्म नेपाल हामीले भारतलाई गाली गर्ने कुरा छैन नेपाल सरकारमा जोसुकै भए पनि त्यो नेपाल सरकार चाहे त्यो जुनसुकै पार्टीको होस् त्यसले नेपालभित्र रहेको बुद्धिको प्रयोग गरेर निरन्तर काम गरिरहँदैन त्यो बेलासम्म यो यस्तै सिजनल भइरहने अब मलाई अर्को सवाल अन्त्यतिर तपाईँहरूसँग दुई तिन मिनट म समय दिनेछु हेर्नु सर हाम अन्तर्राष्ट्रिय कानुन हुँदो रहेछ दुई देश बिचमा युएनका कतिपय हामी सिग्नेट्री पार्ट रिजोल्युसन्सहरूमा चाहिँ हामीले चाहिँ साइन गरेका छौँ त्यसको चाहिँ मोनिटरिङ पार्ट होला दुई देश बिचका ट्रिटीहरूका सवालहरू होला त्यसमा पनि चिन आएर चाहिँ त्यहाँनिर मिसिएको छ लिपू लेकको बारेमा काला पानीको बारेमा कता कता चाहिँ इन्डिया र चिनको एउटै महत्त्व हो कि अब यी सबै कुराहरू एकदमै मेसअप भएर आइरहँदा हाम्रो डिप्लोमेसी चाहिँ कहाँ छ हाम्रो राजनैतिक पहुँच र रिलेसनलाई कहाँ प्रयोग गरेका छौँ हामी गर्दै के छौँ भने जुनबाट चाहिँ तत्कालको लागि त हामीलाई चाहिँ आत्मसन्तुष्टि त हामी लिइराखेका छौँ सडक तताइराखेका छौँ भारतीय एम्बेसीको अगाडि हामी टायर बालिराखेका छौँ नारा जुलुस गरिराखेका छौँ गो ब्याक इन्डिया भनिराखेका छौँ यो त हाम्रो सिजनल काम मात्रै भयो जबकि यी कामहरू केवल हाम्रो राजनीति गर्ने व्यक्तित्वहरूको लागि सरकारका लागि हाम्रो डिप्लोमेसीमा संलग्न भएका व्यक्तिहरूका लागि ब्याकबोन भएर आउनुपर्ने उहाँहरूलाई यी सबै कुराहरूले केही पनि छुँदो रहेनछ यो त निरन्तर चलिरहने प्रक्रिया हो मलाई आज के लागेको छ भने साँच्चै भन्नुहुन्छ भने भित्र आत्माबाट आज फेरि बहस गर्दैछु म अबको 7 महिनापछि 8 महिनापछि फेरि पनि यही विषयवस्तुमा बहस गर्नुपर्ने होला मलाई किनभने यो सेलाएर जानेछन् हामी पनि थाक्छौँ सडकका आन्दोलनकारीहरू पनि थाक्नेछन् केही युवाहरू जोसिला युवाहरू नेपालका राष्ट्रिय झन्डा लिएर चाहिँ काला पानी नै पुगेर चाहिँ त्यहाँ गीत राष्ट्रियताको गीत घन्काएर झन्डा गाडेर आउनुहुन्छ होला तर त्यसले त केही सार्थकता त दिँदैन हामीलाई सार्थक
रिजल्ट ओरिएन्टेड काला पानी हाम्रो हो, लिम्पिया धुराबाट तलका भाग नै नेपालको र भारतको सिमाना थियो, त्यसलाई नै मान्नु पर्दछ भन्ने कुराको लागि जे जति उपायहरू अपनाउनु पर्ने हो किन नअपनाएको, कहाँनिर चुक भयो, अथवा तपाईँले भने जस्तै यदि तत्कालीन अवस्थाका प्रशासकहरूले काला पानी चाहिँ भारतलाई सिग्नेचर गरेर दिएकै हुन् भने आरटिए अनुसार त्यो चाहिँ डकुमेन्ट ल्याउनु पर्यो भाइ। अब यसमा मेरो भनाइ के छ भन्दाखेरि हामीले एकचोटि 60 वाम समूहको नेकपा माले अलगत टुक्रेर बसेको वामदेवजी महासचिव त्यो बेला चाहिँ हामीले दुईवटा काम गरेका थियौँ। एउटा सानाजीको नेतृत्वमा मेची महाकाली सीमा हेर्दै गएका थियौँ। दोस्रो कुरा के गरेका थियौँ भन्दाखेरि 7 वाम मोर्चा भनेर बनाएर हामीले युनाइटेड नेसन्सलाई देखाएको थियौँ पत्र, काला पानीमा आएर कब्जा गरेर बस्यो यिनीहरूलाई फर्काउनको लागि र हाम्रो सीमा हामीलाई नै दिलाउनको लागि संयुक्त राष्ट्रसङ्घले कारवाही गरोस् भनेर जनरल सेक्रेटरी सेक्रेटरी जनरललाई देख्यौँ। अनि उहाँले हामीलाई चिठी पठाएर त्यो चिठीको कपी मसँग छ। उनीहरू के भन्यो भन्दाखेरि तपाईँहरूले तपाईँको सिमानाको स्थिति बताउनु भयो, हामीले थाहा पायौँ, तर हामीले यो इस्युलाई फर्मल्ली टेकअप गर्नको लागि तपाईँको गभर्मेन्टको अफिसियल निवेदन चाहिन्छ, यो कुरा जानकारी गराउँछु, तपाईँहरू आफ्नो गभर्मेन्ट मार्फत चाहिँ आउनुहोस्। नन गभर्मेन्ट एक्टरले भन्दैमा युएनले इन्टरटेन गर्दैन भनेर उसले चिठी लेखाएको थियो र त्यो कुरा हामी गभर्मेन्टलाई पनि दियौँ र टेकअप गर भनेको हुन्छ हुन्छ भन्छ तर लागेको छैन। गभर्मेन्टले आफ्नो कुर्सीलाई फर्स्ट सम्झ्यो, आफ्नो सिमालालाई फर्स्ट सम्झेन, डिफेक्ट त्यहीँनिर छ। विज्ञप्ति हेर्नुभयो तपाईँले, हिजोको विज्ञप्ति तपाईँले हेर्नुभएको छ, चाहिँ कस्तो चाहिँ झाडो टार्ने काम भएको छ, सडकको आवाजलाई चाहिँ थोरै सम्बोधन गरिदिऊ नभए यसले चाहिँ झन् चाहिँ अप्ठ्यारो सिर्जना हुन्छ कि भन्ने कुरा छ। त्यति मात्र होइन, पाकिस्तानको पनि केही भूमिहरूलाई चाहिँ त्यहाँ चाहिँ मेसअप गर्दा चाहिँ पाकिस्तानले ओभर दि नाइट कडा रूपमा चाहिँ त्यसलाई चाहिँ रिजेक्ट गरेको विज्ञप्ति निकाल्दा हामी चाहिँ कुरेर बसेर हिजो चाहिँ अन्तिम आवरमा गएर सडकमा तात्तिने अवस्था सिर्जना भएपछि झाडो टार्ने काम भएको छ। झाडो टार्ने अहिले पनि चाहिँ उनीहरूले बिचमा ऊ गर्न सक्छ, यसैले जनदबाब मिडियाको दबाब आवश्यक छ, यो नतुङ्गिएसम्म छोड्नुहुन्न। र अर्को कुरा के छ भन्दाखेरि बोर्डरमा नेगोसिएट गर्ने हो भने वार्ता गर्ने हो भने गर्छु भनेको छ, पहिले आर्मी विड्र हुनुपर्छ, गनबोट डिप्लोमेसी, आर्मी बसेपछि त उसले डिक्टेट गर्ने भयो नि, उसले छोड्न नचाहेको कब्जा गरेर बसेका ठाउँलाई एनेक्स गर्ने किसिमले यो नक्सा आएको छ। तपाईँ मान्नुहुन्छ सर हाम्रो डिप्लोमेसीले काम गर्न सकेको छैन यो यो विषयमा? छैन छैन भने हामी त पार्टीभित्र पनि यो गर्नुपर्छ भन्ने झगडा गरेर बसेको, पार्टी बाहिर हुन पनि लेखाएको छौँ, बढिया छौँ, त्यो त मेरो रिकर्ड छ, किताबहरू लेखाएको छौँ काला पानी र कालो। अब भारतले चाहिँ के भनेको छ भने यो चाहिँ भारतको आन्तरिक व्यवस्थापनको लागि बनाएको छु भनेर भनिरहँदा, यो आन्तरिक व्यवस्थापन नै बनाइरहँदा पनि अर्काको जमिन चाहिँ किन चाहिँ आफ्नोमा चाहिँ ल्याउनु? हेर्नुहोस् अब म यो एउटा कुरा भन्नु अझ भन्नै पर्ने कुरा छ। अहिले इन्डियामा सबभन्दा ठुलो स्ट्याचु बनाएको छ कसको? मोदी आइसकेपछि भन्दाखेरि सरदार पटेल। त्यो भनेको हैदराबाद गाभ्यो, काश्मीर गाभ्यो, नेपाल पनि गाभ्नुपर्छ भन्ने त्यस्तो मान्छे। मोदीको आइडियल भनेको महात्मा गान्धी होइन, नेहरूसम्म पनि होइन, सरदार पटेल, त्यो एकदम हेजिमोनिस्ट जबरजस्ती गाभ्न खोज्ने त्यस्तो चेला, त्यो पोलिटिकल एप्रोच ल्याए हुनाले अहिले 4 मोर्चा खोलिएको छ उसले, काश्मीर इस्युमा पाकिस्तानसँग, लडाखको इस्युमा 2 लडाख हो त्यो चाइनासँग, अनि 400,000 बङ्गलादेशबाट आएका दशकौँ बसिसकेर पनि नागरिकता विहीन बनाइदियो, 1,00,000 नेपाली पनि अहिले हालचाली नर्थ इस्टमा अनागरिक बनाएको छ, त्यो मोर्चा खोल्यो। अब नेपालमा त्यो नक्सा निकालेर चाहिँ नि मोर्चा खोल्यो भन्दाखेरि उसको हेजिमोनिजम सरदार पटेलको चाहिँ नि उत्तराधिकारीको रूपमा यो चाहिँ विस्तारवादी जग्गा हडप्ने आफ्नो सीमा बढाउने फाप छ उसले
डिभिजन अफ इन्डियाको पनि रिकन्साइल गर्न सकेका छैन र नेपाल र इन्डिपेन्डेन्ट कन्ट्रिजहरूसँग पनि समान व्यवहार गर्न चाहेको छैन. यसैले अब बोलबन्द हुनु पऱ्यो नि. सार्क नभएकोले पनि बिग्रिया छ, उसलाई जोइन्टली प्रेसर दिने अर्गनाइजेसन भएन. यसैले रिजनल बेसिसमा इन्टरनेसनल बेसिसमा नेपाल लागि पर्नुपर्छ. यस नटुङ्गे ओके वेल, अब यसको सोल्युसन त होला नि सर. सुन्नुहोस्, यसमा नेपाल म संक्षेपमा नेपाल चुकेको पहिलो त म 1854 स उपछि नेपालले के गरेको थियो त्यो सामग्री बाहिर आउनु पर्यो. एक दोस्रो हामी चुकेको भनेको 28 सालमा सबैलाई पठाउँदा यो पठाउन सकेनौँ, द्याट त्यो पहिलो हुन्थ्यो. दोस्रो भनेको महाकाली सन्धिको गर्दाखेरिको समयमा यो वास्तविक रूपमा यो सत्तामा पुग्ने खेलको रूपमा वा सत्तामा पुर्याउने आधार मात्रै राजनीतिक दलहरूले हेरे. देशको मुद्दालाई सही मुद्दालाई सही ठाउँमा हान्ने त्यो टाइम थियो, त्यहाँ चुक्यौँ हामी. अब त्यसपछि फेरि गएर के भयो भने भारत र चिनको राम्रो सम्बन्धमा लिपु फेरि आइलाग्यो 15 त्यो बेला पनि एउटा अवसर थियो. त्यो अवसरमा पार्टीगत रूप हुन गयो. त्यसपछि एउटा समिति बनाइयो. त्यो समिति कहाँ गयो के भयो थाहा भएन. होइन अहिले आइपुगेको छ नक्सा. अब तपाईँले भन्नुभयो यो नक्सा आन्तरिक हो, त्यही आन्तरिकै हो भने नेपाल सरकारलाई तपाईँ मार्फत हामीले पनि हाम्रो नक्सालाई फिर्ता गरेर हामीले लिम्पियाधुराको नक्सा छापेर महाकालीको स्रोत भनेर देखाएर हामीले पनि आन्तरिक भन्नु पऱ्यो. अब एउटा बाटो थियो. अर्को बाटो भनेको यो मुद्दामा जब परराष्ट्र प्रधानमन्त्री स्तरमा नै यो मुद्दा दुईवटा मुद्दाहरू टुङ्ग्याउन कालापानी र सुस्ताको मुद्दा टुङ्ग्याउन कालापानी नेपालको हो, यो हाम्रो विवाद होइन, भारतले विवाद गरे हो अकुपाई गरे हो, त्यो स्पष्ट राख्दा राख्दै पनि अब दुईवटा प्रधानमन्त्रीले यो विषयमा छलफल गरेर टुङ्ग्याउनु छ भनिसकेपछि परराष्ट्र परराष्ट्र सचिवको स्तरमा यो मुद्दा हुँदाहुँदै भारतले एकतर्फी निकाल्छ भने त्यो हेपा प्रवृत्ति हो. त्यसै कारणले नेपाल सरकारले पोलिटिकल लेभलमा तुरुन्त यो विरोध जनाउनुपर्छ र कुरा गर्नुपर्छ र त्यसपछि काठमाडौँ स्थित भारतीय राजदूतावास राजदूतलाई बोलाएर कुरा गर्नुपर्छ, नेपालका राजदूतले गएर विरोध जनाऊ भन्नुपर्छ र साथसाथै छिटोभन्दा छिटो परराष्ट्र सचिव स्तरको बैठक गराउनुपर्छ र भएका तथ्यको आधारमा यो मुद्दा अब धेरै दिन जान सक्दैन, टुङ्ग्याउनु पर्छ भन्ने कुराको स्पष्ट रूपमा नेपाल सरकार उत्रिनुपर्छ र नेपालमा भएको ज्ञान र बुद्धिको प्रयोग गर्नुपर्छ. अर्को कुरो, यो जुन किसिमको विज्ञप्ति आयो केवल त्यो पनि विज्ञप्ति आउने थिएन होला, त्यो प्रधानमन्त्रीका सल्लाहकारले जुन किसिमको उहाँले बोल्नुभयो यो विषय केही पनि होइन आन्तरिक हो भनेर जसरी गर्नुभयो, यदि नागरिक समाज नउठेको भए यो पनि आउने थिएन. यो त्यस कारणले झारटाराइ हो. त्यसमा अर्को के आउनुपर्ने थियो भने सुगौली सन्धिपछि महाकालीको स्रोत अहिलेसम्म टुङ्गो लागेको छैन, यो पनि अब टुङ्गो लगाउनुपर्छ भन्न सक्नुपर्थ्यो, त्यो छैन. आशा गरौँ सरकारमा बसेकाहरूले विभिन्न आवाजहरूलाई सुन्नेछन् र त्यो आवाजलाई उनीहरूले आफ्नो आड भरोसा र शक्तिको रूपमा प्रयोग गरेर भारतसँग दरिलो रूपमा प्रस्तुत हुनेछन्, यही नै आशा गरौँ. र जनताले यो बोल र तपाईँ हामीले यो मुद्दालाई अब यसरी ओझेलमा होइन, यसको टुङ्गो नलागुन्जेल हामी बोल्दै जानुपर्छ. नेपालको भूभाग रक्षा गर्नको लागि 3 करोड नेपालीको एक स्वर हुनुपर्दछ. ठिक, अवश्य हामी अझ यसो भनौँ, राष्ट्रिय सुरक्षाको मुद्दामा, प्राकृतिक स्रोतमा, परराष्ट्र नीतिमा दलगत धारणा हुनुहुन्न, राष्ट्रको स्वर हुनुपर्छ. सार्वभौमिकता र देशको सीमा रक्षा गर्नको लागि तपाईँ हामी सबैको उत्तिकै एउटै भोइस हुनुपर्छ, जबकि उत्तिकै भूमिका र भोइस हुनुपर्दछ. सरकारले खुट्टा दरिलो पारेर 3 करोड नेपाली जनताको बललाई लिएर योभन्दा ठुलो बल के पाउँछ उसले? हाम्रो क्षेत्रमा आएर बसेकाहरूलाई लखेट्न पनि तयार हुनुपर्दछ, डिप्लोमेटिक च्यानलबाट कुरा गर्न पनि तयार हुनुपर्दछ र अन्तर्राष्ट्रिय जगतलाई समेत चाहिँ जानकारी दिएर यसको चाहिँ चौतर्फी रूपमा चाहिँ हामीले चाहिँ अगाडि बढ्नुको विकल्प छैन. र मलाई लाग्छ केवल प्रतिक्रिया दिने, केवल विज्ञप्ति निकाल्ने र
अन्य समय में सुतेर चाहिँ बस्ने प्रवृत्ति ने यो अहिले 70 वर्ष लगभग चाहिँ कटेको छ, यो निरन्तर बढ़ी रहने छ। तर मलाई लाग्छ नेपाललाई माया गर्ने हामी नेपालीहरुले यो कुरालाई चाहिँ कतै पनि बिर्सिने बाला छैनौ। पहिलो ड्युटी हो सेवाको सेवा, अन्त्यमा अन्त्यमा राजा महेन्द्रले दिएको हो भने त्यसको प्रुफ भारतले नेपाल सरकारले भारतसँग माग्नुपर्छ र भारतले दिनुपर्छ, अन्यथा लाञ्छन लगाउनु मिल्दैन। खास त समय र सम्वादको लागि तपाईँ दुवैजना आदरणीय व्यक्तित्वहरूलाई मैले आभार र धन्यवाद प्रकट गरेँ। धन्यवाद धन्यवाद दर्शकहरू, आजको लागि यो सम्वाद यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्, नमस्कार।